यी धार्मिक क्षेत्रहरूलाई पर्यटकीय गन्तव्यको स्थलको रूपमा विकास गर्न पाइयो भने सूर्यविनायकको मुहार चेन्ज गर्न सकिन्छ। त्यसै गरी धार्मिक मन्दिरहरूले गर्दाखेरि पर्यटन वृद्धि गर्न सकिन्छ। हामीसँग भएको नजिकको देश भारत पनि यहाँ सरी एकछिन भारत पनि हिन्दू भारतका हिन्दूहरू पनि यहीँ ल्याउन सकिन्छ। त्यस्तै गरी बाटो हाम्रो अहिले भएको सूर्यविनायक नगरपालिकामा बाटो एकदम सानो छ, अव्यवस्थित छ, त्यसलाई व्यवस्थित बनाएर लैजान लैजाने मेरो इच्छा छ। त्यस्तै गरी यहाँ सूर्यविनायक नगरपालिकाभित्र राष्ट्रिय वन्यजन्तु के अरे राष्ट्रिय वन्यजन्तु प्राणी उद्यान पनि छ, त्यसलाई पनि पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। कृषिलाई अब त्यस लगायत धार्मिक पर्यटकीय स्थलको पछि कृषिलाई आधुनिकीकरण गरेर यहाँबाट विदेश पलायन हुने युवाहरूलाई रोजगारीको लागि कृषि आधुनिकीकरण गरेर यहीँ राख्न सकिन्छ। ग्रामीण सडक बालुवाखानीको पनि त्यहाँ धेरै बालुवाखानीले गर्दाखेरि धेरै पर्यावरण बिग्रिरहेको अवस्था छ, त्यो खानीलाई पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ र खोला मिल्ने ठाउँमा चाहिँ व्यवस्थित रूपले त्यसो पर्यावरण चाहिँ नबिगारिकन खोला मिल्ने ठाउँलाई खोलिनेछ र नखोला मिल्नेलाई चाहिँ त्यसमा चाहिँ खोला नमिल्ने ठाउँलाई चाहिँ बन्द गर्नुपर्ने अवस्था छ। अर्को यो चाहिँ इँटा भट्टाले गर्दाखेरि चाहिँ सबै ठाउँमा माटो खनेर चाहिँ बडा चाहिँ अलिक धुलै धुलो एकदम कोलाहलको स्थिति छ। तपाईँहरू गयो भने देख्नुहुन्छ त्यहाँ अलिकति पत्रकारहरूले यसलाई चाहिँ अलिकति हाइलाइट पनि गरिदिनु हुन अनुरोध गर्छु। त्यहाँ चाहिँ सबै ठाउँमा चाहिँ इँटा भट्टाको चाहिँ कहीँ इँटा पार्ने धुलो कहीँ बाटो बनाउने धुलो यो अव्यवस्थित रूपमा छ, त्यसलाई पनि व्यवस्थित रूपमा कहाँ इँटा भट्टा राख्नुहुन्छ हुँदैन भनेर त्यसलाई पनि त्यसको लागि चाहिँ त्यसको